नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिपक्षलाई पेलेरै सरकारद्वारा दुवै सदनबाट बजेट पारित, कार्यान्वयनको ढोका खुल्यो, प्रभावहीन बन्दै संसद, सभामुखको राजीनामादेखि गाली गलौजमा सांसदको दिन बित्दै। कांग्रेसको विवाद दिन प्रतिदिन उत्कर्षमा, सभापति देउबाको विरोध गर्दै पार्टी कार्यालयमा नेताहरूको धरना, पार्टीलाई व्यक्तिगत सम्पत्ति ठानेको आरोप, अधिवेशनको मितिमा विवाद। नेकपा एकीकृत समाजवादी पनि एमाले पछ्याउँदै नेताहरूलाई पद बाँडफाँड गरेर फकाउँदै माधव नेपाल, महासचिवमा भूषाल, 7 उपाध्यक्ष, 3 उपमहासचिव र 4 सचिव टुङ्गियो। ललिता निवास जग्गा प्रकरण झन जटिल बन्दै 2.5 वर्षसम्म पनि अनुसन्धानले पाएन पूर्णता, निर्णयकर्ता र नाम जोडिएका शीर्ष नेताहरू वक्तव्यबाजी गर्दै चोखिने प्रयासमा। कोरोनाको जोखिम कायमै रहँदा दशैंका लागि अग्रिम टिकट बुकिङ 11 गतेदेखि खुल्ने, दुर्घटना कम गराउन सडक मर्मत गर्नुपर्ने व्यवसायको माग, यात्रुलाई भाडा बढ्ने चिन्ता। विभिन्न मुलुकका कारण सिरियाको शरणार्थी शिविरमा लाखौं बालबालिका जोखिममा रहेको सेभ द चिल्ड्रेनको गुनासो, हिंसा र धम्कीको सामना गरिरहेको दाबी। र शनिबारदेखि सुरु हुने इपिएलमा पारस र ज्ञानेन्द्र लगायत केही महत्त्वपूर्ण खेलाडीले नखेल्ने, काठमाडौँ किङ्स 11 का शहीद अफ्रिदी नेपाल आइपुगे। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभा बैठकले विनियोजन विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 लाई बहुमतले पारित गरेको छ। राष्ट्रिय सभा बैठकले विनियोजन विधेयक 2078 लाई पारित गरेको हो। संशोधित बजेट संसदका दुवै सदनबाट पारित भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले विनियोजन विधेयक प्रमाणीकरण गरेकी छिन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदको विरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले बिहीबारको बैठकमा विनियोजन विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। आयकर ऐन 2058 को दफा 32 मा वार्षिक वृद्धि र किस्ताबन्दी बिक्री र वित्तीय पट्टा अन्तर्गतका भुक्तानीको विरोधका बीच दुई विधेयक पारित भएसँगै सरकारलाई बजेट खर्च गर्न र ऋण उठाउने बाटो खुलेको छ। त्यसअघि बिहीबारको बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले रोस्टम घेराउ गरेका थिए। आयकर ऐन 2058 ले 3 पुस्ताभित्रको पैतृक सम्पत्ति हस्तान्तरणमा लाभ कर नलाग्ने गरी व्यवस्था गरेको हुँदा त्यसमा त्यो कुरा पनि म मानिसहरूलाई जानकारी गराउन चाहन्छु। विरोधका बीच सभामुख अग्नि सापकोटाले दुई विधेयकमाथिको छलफललाई अघि बढाएका थिए। छलफलमा नेमकिपाका सांसद प्रेम सुवालले मात्र भाग लिएका थिए। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले बागमती प्रदेशमा उद्योग सञ्चालन हुँदा प्रदूषण भएको विषयमा बागमती प्रदेशबाट अन्य प्रदेशमा उद्योग सार्ने प्रक्रिया सुरु भएको बताए। उनले करको दायरा वृद्धि गरेर राजस्वलाई वृद्धि गर्ने नीति रहेको जानकारी दिए। बिहीबार नै राष्ट्रिय सभा बैठकले विनियोजन विधेयक 2078 लाई पारित गरेको छ। बैठकमा अर्थमन्त्री शर्माले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसअघि बैठक प्रारम्भ हुनसाथ एमालेका राष्ट्रिय सभा सदस्यहरूले उठेर विरोध जनाएका थिए। बैठकमा एमाले राष्ट्रिय सभा सदस्य कोमल ओलीले सभामुख अग्नि सापकोटाको भूमिकाप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै सभामुखले राजीनामा नदिएसम्म समस्याको समाधान नहुने बताइन्। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष तिमिल सेनाले संसदमा देखिएको गतिरोधको अन्त्य गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका थिए। माननीय सदस्यहरू, यहाँहरूले आफ्नो कुरा बारम्बार राख्नु भएको छ। म नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो समस्या समाधानको लागि वार्ता र सहमतिबाट अगाडि बढ्नको लागि अग्रसर हुनको लागि आग्रह गर्दछु। यहाँहरू बसेर हाउसलाई नियमित चलाउनको लागि सहयोग गरिदिन पनि म अनुरोध गर्दछु। यहाँहरू कुरा राख्नु भएको छ, राष्ट्रले सबैले सुनेको पनि छ र छलफल र संवादबाट नै समाधान निस्कने हो। त्यसो भएको हुँदाखेरि हामी छलफलको माध्यमतिर जाउँ, हाउसलाई नियमित चलाएर
त्यसो गर्दा त्यसो बनिएर राम्रो पनि हुन्छ। एमाले फुटाउन भूमिका खेलेको र आफ्ना 14 सांसदलाई सभामुखले कारबाही नगरेको भन्दै एमाले संघीय संसदको दुवै सदनमा निरन्तर विरोध गरिरहेको छ। विरोधकै बीच वर्तमान सरकारले ल्याएको संशोधित बजेट संसदका दुवै सदनबाट पारित भएको छ। अहिले अब सम्माननीय सभामुखजीले त्यसलाई प्रमाणीकरण गरेर राष्ट्रपति समक्ष पेश गर्नुहुन्छ, पठाउनुहुन्छ। त्यसपछि राष्ट्रपतिले लालमोहर लगाएपछि बजेट खुल्छ। नयाँ बजेटलाई अब राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नेछिन्, त्यसपछि कार्यान्वयनमा लगिनेछ। क्रियाशील विवाद समाधान गर्नुपर्ने मागसहित धरनामा बसेकाहरूलाई मन्त्रीले हातपात गरेको भन्दै कङ्ग्रेसका नेता कार्यकर्ताले पार्टी कार्यालय सानेपामा नाराबाजीसहित विरोध गरेका छन्। बिहिबार सानेपामा कङ्ग्रेस संस्थापन इतर समूहको नेताहरूसहित कार्यकर्ताहरूले नाराबाजीसहित विरोध जनाएका हुन्। कङ्ग्रेस सांसद अमरेश कुमार सिंहको नेतृत्वमा भएको विरोध प्रदर्शनमा नेताहरू प्रकाश मान सिंह, शेखर कोइराला लगायतका नेता तथा कार्यकर्ताहरू सहभागी थिए। मंगलबार प्रदेश 2 का युवा तथा खेलकुद र महिला बालबालिका मन्त्री वीरेन्द्र प्रसाद सिंहले सर्लाही जिल्ला बरहथवा नगरपालिका 4 का वडाध्यक्ष लाखिन्द्र महतोलाई हातपात गरेको उनीहरूको आरोप छ। कङ्ग्रेस नेता शेखर कोइरालाले पार्टी कब्जा गर्ने उद्देश्यले जिल्लामा गुण्डागर्दी बढेको बताए। उनले प्रदेश 2 का 8 जिल्लाका क्रियाशील विवाद टुङ्गो लगाउन नसकेको अवस्थामा धरनामा बसेका माथि नै हातपात हुने घटना सह्य नहुने बताए। क्रियाशील आजसम्म पनि पुग्न सकेको छैन र यो अहिले जुन सर्लाहीको 4 नम्बर क्षेत्रमा भन्नुस्, 2 नम्बर क्षेत्रमा भन्नुस् या अन्य जिल्लाका क्षेत्रहरूमा भन्नुस्, हरेक दिन क्रियाशीलको विषयमा बिहान एउटा निर्णय हुन्छ, दिउँसो अर्को निर्णय हुन्छ, राति अर्कै निर्णय हुन्छ। पार्टी कब्जा गर्ने हिसाबले जिल्लामा नेताहरूले गुण्डागिर्दीको जुन देखाइरहनु भएको छ, गरिरहनु भएको छ। सभापति देउवाको कार्यशैलीप्रति नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। सभापति देउवाले पार्टीलाई व्यक्तिगत सम्पत्ति ठानेर एकलौटी गरेको नेता गगन थापाको आरोप छ। सभापतिले केन्द्रीय समितिको बैठक नबोलाई मनपरी तरिकाले महाधिवेशन गर्ने नगर्ने वा कार्यतालिका हेरफेरको निर्णय गर्नु गलत भएको थापाको जिकिर छ। अधिवेशनको सन्दर्भमा तोकिएको तिथिमिति जसरी केन्द्रीय समितिको बैठकै नबसिकन सार्ने काम भइरहेको छ, यो आपत्तिजनक छ। यो यसरी सार्ने कुराले महाधिवेशनलाई अनिश्चित बनाउँछ। यसरी सार्न पाइँदैन, यसरी सार्नु हुँदैन पनि। र 13वटा जिल्लाको महाधिवेशन गर्ने कुरालाई जिम्मा लिएको नेताले अनिश्चित बनाउनु भएको छ, यो पनि आपत्तिजनक छ। जसले जिम्मा लिएको छ उहाँहरूले चाँडो काम टुङ्ग्याउनुपर्छ। पार्टी सभापतिलाई दोहोरो जिम्मेवारी दिने कुरा उपयुक्त हुँदो रहेनछ भन्ने कुरा यसले थप प्रमाणित गर्यो। प्रदर्शनमा सहभागीहरूले विधान सम्मत क्रियाशील लागू गर्नुपर्ने, गुण्डागर्दी बन्द गर्नुपर्ने लगायतका नारा लगाएका थिए। क्रियाशील सदस्यताको टुङ्गो नलाग्दा कङ्ग्रेसको महाधिवेशन कार्यतालिका नै प्रभावित भएको छ। यस विषयमा टुङ्गो लगाउन पदाधिकारीहरू छलफलमा जुटेका छन्। अहिले हिमाली जिल्लाहरूमा पूर्व निर्धारित मितिमै सबै तहको अधिवेशन गराउने विषयमा सहमति जुटेको नेता गोपालमान सिंहले जानकारी दिए। नेपाली कांग्रेस पर्वतको नवनिर्मित भवनको कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। राजधानी काठमाडौँबाट जुम प्रविधि मार्फत प्रधानमन्त्री देउवाले पर्वत कांग्रेसको नयाँ भवनको उद्घाटन गरेका हुन्। भवनको उद्घाटन गर्दै देउवाले सबै जिल्लामा कार्यालय भवनहरू निर्माण हुने क्रम भइरहेको भन्दै खुशी व्यक्त गरे। उनले पार्टी कार्यालय कार्यकर्ताहरूका सुख दुःख बिसाउने थलो हुने विश्वास समेत व्यक्त गरेका छन्। भवन उद्घाटन कार्यक्रममा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट विभाजन गरेर कांग्रेस ठूलो हुने नसोच्न कार्यकर्तालाई आग्रह गरेका छन्। पौडेलले आफ्नो शक्तिले देशको ठूलो पार्टी हुन कांग्रेस नेता कार्यकर्ताले प्रयास गर्नुपर्ने धारणा राखे।
कार्यक्रममा कांग्रेसका केन्द्रीय सदस्य तथा भवन निर्माण समितिका संयोजक अर्जुन जोशीले पार्टीभित्र गुटबन्दीको अन्त्य गर्न आग्रह गरे। भवन निर्माण गर्न कुल 1,47,00,000 रुपैयाँ खर्च भएको हो। हामीले यो संविधानलाई कार्यान्वयन गर्ने, हामीले नेपालमा लोकतन्त्र साकार गर्ने, नेकपा एकीकृत समाजवादीले 7 उपाध्यक्ष सहितको पदाधिकारी चयन गरेको छ। 3 उपमहासचिव र 4 सचिव बनाइएको छ भने 2 जनालाई वरिष्ठ नेतामा राखिएको छ। यसरी हेर्दा कतै पदकै लागि पार्टी फुटाइएको त होइन भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट। बिहिबार सम्पन्न सो पार्टीको केन्द्रीय कमिटी बैठकले पार्टी केन्द्रीय कमिटीका 7 उपाध्यक्ष, 3 उपमहासचिव र 4 सचिव चयन गरेको समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। त्यस्तै पार्टीको महासचिवमा डाक्टर बेदुराम भुषाललाई चयन गरिएको छ। 7 जना उपाध्यक्षहरूमा परमेश हमाल, राजेन्द्र पाण्डे, घनेन्द्र बस्नेत, केदार नेउपाने, केशवलाल श्रेष्ठ, धर्मनाथ प्रसाद शाह र जयन्ती राई रहेका छन्। सचिवमा नागेन्द्र प्रसाद चौधरी, जगन्नाथ खतिवड़ा, राजेन्द्र कुमार राई र रामकुमारी झाँक्रीलाई चयन गरिएको छ। बैठकले 35 सदस्यीय स्थायी कमिटी गठन गरिएको र 71 सदस्यीय पोलिट ब्युरो गठन गरिएको तथा केन्द्रीय कमिटी सदस्य पूर्ण र वैकल्पिक गरी जम्मा 301 सदस्य गठन गरिएको खतिवड़ाले बताए। माधव कुमार नेपाल हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा, उहाँको अध्यक्षतामा 301 सदस्यीय केन्द्रीय कमिटी गठन गरिएको छ। 301 भित्र पूर्ण र वैकल्पिक सदस्यहरू दुवै पर्नेछन्। त्यसको अनुपात निकालेर हामी तपाईहरुलाई केही पछाडि भन्नेछौँ। यसैगरी पोलिट ब्युरो 71 सदस्यीय गठन गरिएको छ। यसैगरी स्थायी कमिटी सदस्य 35 सदस्यीय गठन गरिएको छ। समाजवादीको पदाधिकारीहरूमा माधव कुमार नेपाल अध्यक्ष र झलनाथ खनाल वरिष्ठ नेता छन्। मुकुन्द नेउपाने भने नेपाल र खनाल पछि तेस्रो वरेतामा रहेका छन्। नेकपा एकीकृत समाजवादीले जसरी नेताहरूलाई पद बाँडफाँड गरेको छ त्यो हेर्दा कतै पदकै लागि पार्टी फुटाइएको त होइन भन्ने प्रश्न उब्जिएको छ। माधव नेपाललाई पार्टी फुटाउन साथ दिने सबै जसो नेताहरूलाई पद सिर्जना गरेर जिम्मेवारी दिनुले एमालेमा हुँदा पद नपाएको पीडामा नयाँ पार्टी खोलेर मलम लगाएको जस्तो देखिन्छ। तर यस कुरालाई उक्त दलका नेताहरू अस्वीकार गर्छन्। महासचिव पद पाएका डाक्टर बेदुराम भुषालले संगठनलाई सहजै सञ्चालन गर्नका लागि नेताहरूलाई जिम्मेवारी दिइएको बताए। पार्टी चलाउने भएपछि त पार्टीमा पदको व्यवस्था गर्नै पर्छ। हुन्छन्, अब कहीँ थोरै हुन्छन्, कहीँ धेरै हुन्छन्, आकाङ्क्षीहरू धेरै हुँदा धेरै पनि हुन्छन्, कम पनि हुन्छन्। त्यो फेरि बाहिर आएको अब छलफल गर्दा गर्दै कतिपय साथीहरूले बाहिर ल्याइदिइहाल्नु भयो। फाइनल त हाम्रो निर्णय जे भयो त्यही हो नि त। बिहिबारको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले जनताको बहुदलीय जनवाद जबजलाई आत्मसात गर्न चाहेको धारणा राखेका थिए। उनले एमाले कब्जा गरेर बसेका व्यक्तिहरूले भ्रम र बदनाम गर्ने प्रयास गरिरहेको भन्दै आफूहरू विचलित नहुने बताए। त्यसै गरी उनले जनताको विश्वासलाई घात नगर्ने स्पष्ट पारेका थिए। नेपालले मन्त्रीमण्डललाई पूर्णता दिन ढिलाइ भएको र छिट्टै यसले पूर्णता पाउने बताए। नेकपा एमाले कब्जा गरेर बसेका व्यक्तिहरूले हाम्रा विरुद्धमा विष भमन गरिरहेका छन्, धुवाधार विरोध गरिरहेका छन्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका छन्, हामीलाई बदनाम गर्ने कोसिस गरिरहेका छन्। यी कुनै कुराहरूबाट हामी विचलित हुनुपर्ने आवश्यकता छैन। हामी सही बाटोमा छौँ, सही दिशामा अगाडि बढिरहेका छौँ, सही अडानमा उभिएका छौँ र हामी अहिले नेपाली जनताको माझमा, नेपाली क्रान्तिकारीहरूको माझमा, नेपालका लोकतान्त्रिक शक्तिहरूको माझमा हामी आशाको केन्द्रको रूपमा उभिएका पनि छौँ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय परिषद गठन गर्ने निर्णय गरेको छ, जसमा प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रबाट कम्तीमा 1 जना, केन्द्रीय आयोग, विभाग, जनसङ्गठनको समेत आवश्यक प्रतिनिधित्व हुने गरी जम्मा 701 सदस्य हुने बताइएको छ।
पार्टीमा अनुशासन, निर्वाचन र लेखा गरी 3 आयोग रहने र ती आयोगहरू बढीमा 35 सदस्यीय गठन गरिने समाजवादीले जनाएको छ। झण्डै आधा वर्ष चर्चा र राजनीतिक दलका नेताहरूलाई त्रसित बनाएको एउटा भ्रष्टाचार मुद्दा हो बालुवाटार स्थित ललिता निवास प्रकरण। तत्कालीन प्रधानमन्त्रीदेखि उपप्रधानमन्त्री, मन्त्री र उच्चपदस्थ कर्मचारीहरूको संलग्नता देखिएको यो प्रकरणको छिनोफानो अझै भएको छैन। तर बालुवाटारको सरकारी जग्गा हडप्न र व्यक्तिको नाममा बनाउन कुनै न कुनै सहयोग पुर्याएका नेताहरू नै आफ्नो संलग्नता नरहेको भन्दै वक्तव्यबाजीमा उत्रिएका छन्। आखिर को हुन् त त्यो जग्गा हडप्ने माफिया? एक रिपोर्ट। बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको 113 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध विशेष अदालतमा दायर गरेको मुद्दामा अहिले पनि अनुसन्धान जारी नै छ। तर मुख्य बिचौलिया रामकुमार सुवेदी सहित 32 जना अहिले पनि फरारको सूचीमा छन्। जग्गा हिनामिना प्रकरणमा तत्कालीन खरिदारदेखि मुख्य सचिवसम्म र पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्म ललिता निवासका तत्कालीन भोगाधिकार व्यापारी र भूमाफिया समेतको संलग्नता रहेको भन्दै विभिन्न प्रमाण समेत बाहिर आइसकेका छन्। तर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र पूर्व मुख्य सचिव लीलामणि पौडेलले सर्वोच्चको विशेष इजलासले 2053 असोज 18 को फैसला र अख्तियार ऐन अनुसार मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका निर्णयहरू आफ्नो क्षेत्राधिकार नपर्ने भन्दै बचाइदियो। जग्गा फिर्ता दिने बाचा गरेपछि एमाले नेता विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी विरुद्ध पनि मुद्दा दर्ता गरिएन। उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याइनुपर्छ भन्दै नागरिक स्तरबाट आवाज नउठेको भने होइन, तर स्वयं व्यक्तिहरूले नै बारम्बार आफ्नो संलग्नता भेटिए कारबाही गर्न भनिरहेका छन्। बालुवाटार जग्गा प्रकरणमै मुछिएका पूर्व प्रधानमन्त्री भट्टराई अहिले पनि हल्ला पिटेर केही नहुने भन्दै अधिकार प्राप्त निकायले छानबिन गरेर दोषी ठहर्याए सजाय भोग्न तयार रहेको बताइरहेका छन्। होइन, यो त मुद्दा छ, त्यहीँले फैसला गरिहाल्छ, अदालतले फैसला गर्छ, अदालत गाड्छ। पन्छिने खुसी होइन हो त, उहाँहरूले नि सोध्नु न। मेरो त लास्टमा चाहिँ अर्कै केस हो मेरो, त्यो मसँग जोडिएको, त्यसमा म चाहिँ सँगै तयार छु। मैले संसदमा पनि बोलेको छु, उसो चाहिँ छानबिन गर्नु, दण्डित भए म भोग्न तयार छु भनेकै छु। होइन, त्यो अनागमा त्यो त मुद्दा चलाउनु पर्यो नि त, बाहिर हल्ला गर्नु के अर्थ छैन। सम्बन्धित अधिकार प्राप्त निकायले मुद्दा चलायो भने। भट्टराई जस्तै माधव नेपाल पनि बालुवाटार जग्गा प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने बताइरहेका छन्। आफ्नो कुनै संलग्नता नरहँदा पनि विवादमा तानिएको नेपालको गुनासो छ। भ्रष्टाचार गरेको छ, अनुचित काममा लागेको छ भनेपछि त्यो जोसुकै किन होस् त लिनु पाउँदैन। म दोषी छैन, म अपराधी होइन, म भ्रष्टाचारी होइन र म भ्रष्टाचार नगरेर गर्न पनि नदिने मान्यताको मान्छे र मेरो पालामा कुनै नयाँ मोही बनाउनका लागि मोही दिनका निर्णय भएको पनि छैन। बालुवाटार जग्गा प्रकरण बल्झिएपछि 17 महिना भन्दा लामो समय गुपचुप बसेका नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदार त शेरबहादुर देउवा प्रधानमन्त्री भएको भोलिपल्ट अर्थात् असार 30 गते नै विशेष अदालतमा हाजिर हुन पुगे र 10 लाख धरोटीमा छुटे। लामो समय कुनै प्रतिक्रिया नदिएका गच्छेदारले बुधबार पत्रकार सम्मेलन नै गरेर आफ्नो 50 वर्षको राजनीतिक र सामाजिक जीवन ध्वस्त पार्न षड्यन्त्र गरिएको जिकिर गरे। ललिता निवास जग्गा प्रकरण पुरामा मलाई जबरजस्ती जग्गाको प्रकरणमा मोही जग्गा दिनेको, लाल पूर्जा बाँड्ने, मोहीलाई जग्गा दिने जुन आरोप मलाई लगाइएको छ त्यो सर्वथा असन्दर्भिक असान्दर्भिक आरोप। त्यति मात्रै होइन, बालुवाटार जग्गा नै खरिद गरेका एमाले उपमहासचिव विष्णु पौडेलले समेत आफूले कुनै गलत काम नगरेको जिकिर गर्दै आइरहेका छन्। उनी भन्छन्, दोषी भए कारबाही भोग्न तयार छु। ललिता निवास परिसरको जग्गा प्रकरणका सम्बन्धमा गम्भीरतापूर्वक छानबिन होस्
सत्य तथ्य सार्वजनिक होस्, दोषीलाई कडा कानुनी कारबाही होस् भन्ने माग गर्दछु र म आफू दोषी ठहर भएमा जुनसुकै सजाय भोग्न तयार रहेको पनि स्पष्ट गर्दछु। लामो समय राजनीति र देशै हल्लाएको बालुवाटार जग्गा प्रकरण 2.5 वर्षदेखि अनुसन्धानमै छ, तर संलग्नताको आरोप लागेका नेताहरू आफूले गलत काम नगरेको बारम्बार दोहोऱ्याइरहेका छन्। राजनीतिक आँट र साथ नहुने हो भने सरकारी जग्गा नै व्यक्तिको नाममा जान निकै कठिन छ। आफू चोखो बन्ने बहानामा दिइएका अभिव्यक्तिले अनुसन्धानमा कुनै असर नपरोस् भन्ने चाहना सर्वसाधारणको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2.5 महिनासम्म पनि सरकारलाई पूर्णता दिन नसकेको विषयमा प्रधानमन्त्रीको चर्को आलोचना गरेका छन्। उपत्यका विशेष प्रदेश कमिटीद्वारा आयोजित बृहत भेलालाई आज सम्बोधन गर्दै ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको खिल्ली उडाउँदै एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने हैसियत बनाउन चुनौती दिए। ओलीले सबैभन्दा पहिले सत्ता गठबन्धनभित्रै एकता गर्न पनि देउवालाई चुनौती दिएका छन्। आग्रह गरे, बाबा खान तपाईँका पछि कुदेका कुदै छन्। त्यति बेला 1 महिना भएको थियो। मैले भने 1 महिना भइसक्यो यिनीहरू तपाईँका पछि म्याउ म्याउ गर्दै कुदेको, किन दिनुहुन्न खाना? दिनुहोस् न कमसेकम। अब त 2.5 महिना भइसक्यो। म कराइछु शेरबहादुरजी, यिनीहरूलाई दिनुहोस् न। ती लफडा छ। एमालेसँग लड्नेहरूले कमसेकम आफू त एकताबद्ध भएर आउनु। यो 5वटा कि के छन् नि गठबन्धन पञ्चायत गुट, यो पञ्चायत गुट चाहिँ कमसेकम एकजुट भएर आउनु। एमाले जस्तो मजबुत शक्तिसँग लड्न यत्तिकै लिरिखेरी पाराले मन्त्रीमण्डल बनाउन नसक्ने एमालेसँग लड्ने गफ दिने, मन्त्री परिषदको विस्तार गर्न नसक्ने एमालेसँग लड्ने धाक लाउने। सत्तारूढ गठबन्धनले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने दावी गरेका हुन्। 5 दलीय गठबन्धनमा सहमति जुट्न नसकेकै कारण अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन नसकेको ओलीको भनाइ थियो। ओलीले सरकारले राष्ट्रसङ्घको महासभामा सहभागी हुनुपर्छ भनेर हिजो मात्रै थाहा पाएर हतार हतार परराष्ट्र मन्त्री नियुक्त गरेको टिप्पणी गरेका छन्। हिजो तपाईँहरूले देख्नुभयो होला नि, चटमङ्गनी पटसादी एउटा मन्त्री फ्याट्ट तोकिएपछि नियुक्त गरिए, हतार हतार शपथ ग्रहण गरिए, सुटकेस 3 छेउमा ल्याएर राखेर छ, लिएर एयरपोर्ट। क्या ताल हो? संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गर्न जाने, के प्रतिनिधित्व गर्ने, कसरी प्रतिनिधित्व गर्ने, के बोल्न जाने, के भन्न जाने, कपडाको ब्यागेज बोकेर संयुक्त राष्ट्रमा प्रतिनिधित्व हुन्छ? कपडाले गर्छ, टाई सुटले गर्छ प्रतिनिधित्व? खोइ तयार। प्लेनमा जाँदाखेरि सुतेर चिन्तन मनन गर्ने, विशिष्ट श्रेणीको सिटमा यसो ढल्केर आँखा चिम्लिएर। एमाले सरकारको नेतृत्व गर्ने अवस्थामा सरकार विस्तारमा यतिका दिन नलगाउने उनले प्रश्न पारेका छन्। उनले माधव कुमार नेपाल नेतृत्वको पार्टीमा कतिपय नेताहरू मन्त्री पद पाउनकै लागि सामेल भएको आरोप लगाए। साथै उनले कतिपय पूर्व माओवादी नेताहरूले एमालेमा रहन मन्त्री र सांसद पद समेत त्यागेर देश र जनताको पक्षमा उभिएको दावी गरे। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दल विभाजन सम्बन्धी अध्यादेश र नेकपा एकीकृतको वैधानिकता बारे सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको कारण सरकार विस्तार अझै अनिश्चित बनेको छ। गठबन्धनमा रहेका दलहरू नेकपा एकीकृत, समाजवादी र जसपाको 2 भिन्न अडानका कारण प्रधानमन्त्री शेरबहादुर देउवा दिनदिनै आलोचित समेत बन्दै गएका छन्। उता आजै मन्त्रीमण्डलमा समावेश हुने नाम दिने दावी गरेको नेकपा माओवादी केन्द्रले समेत आन्तरिक किचलोका कारण मन्त्रीको टुङ्गो लगाउन सकेन। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले बिहिबारसम्म मन्त्रीमण्डल विस्तार हुने दावी गरेका थिए।
तर माओवादी भित्र मन्त्री बन्ने लालचमा रहेका सांसदहरूको दबाव थिग्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गाह्रो भइरहेको छ। त्यही कारण उनले पदका लागि राजनीति गर्ने हो भने माओवादी केन्द्रलाई नै विसर्जन गरे हुने अभिव्यक्ति समेत दिएका थिए। माओवादीबाट मन्त्री बन्ने नेताहरूको सूची प्रचण्डको खल्तीमा छ, तर त्यसलाई मुट्ठी बाहिर निकाल्न उनी हच्किरहेका छन्। जसोतसो माओवादीले मन्त्रीको सूची तयार पारेर प्रधानमन्त्रीलाई बुझाए पनि नेकपा एकीकृत समाजवादी र जसपाले तत्काल मन्त्रीको नामावली नबुझाउने भएका छन्। वैधानिकताको विषय सर्वोच्च अदालतबाट किनारा नलागेसम्म एकीकृत समाजवादीले सरकारमा नजाने जानकारी प्रधानमन्त्रीलाई गराइसकेको छ। उता दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय नभएसम्म सरकारमा सामेल हुन नसक्ने जनाउ पनि जसपाका अध्यक्ष उपेन्द्र यादवले दिइसकेका छन्। यादवले त दल विभाजन सम्बन्धी अध्यादेशलाई आफ्नो टाउकोमा झुण्डिएको तरबारको संज्ञा नै दिइसकेका छन्। उता माधव नेपाल भने अदालतबाट वैधानिकताको विषयमा फैसला नभएसम्म अध्यादेश निष्क्रिय पार्न नहुने अडानमा छन्। प्रधानमन्त्री देउबाको घाँटीमा अड्किएको अध्यादेश रूपी हड्डीले दिएको सकसलाई प्रतिपक्षी नेकपा एमाले भने रमाइलो मानेर हेरिरहेको छ। सरकारले मन्त्री परिषद विस्तारसम्म गर्न सकेको छैन र यो अध्यादेश जुन ढङ्गले आयो त्यो गलत थियो। त्यो कुरा पनि व्यवहारबाट पनि देखियो र अहिले पछिल्लो समयमा आएर अब त्यो अध्यादेशलाई के गर्ने भनेर स्वयं सत्ता पक्ष पनि कन्फ्युज जस्तो देखिन्छ। सरकार विस्तार हुन सकिरहेको छैन। सरकार विस्तार भयो भने फेरि दल फुट्छ भन्ने चिन्ता सार्वजनिक रूपमै व्यक्त भएको पाइन्छ। यो हामीले लगाएको आरोप होइन। सत्तारूढ दलहरू तथा मन्त्रीहरूले भने हरेक दिन छिट्टै मन्त्रीमण्डल विस्तार हुने दावी गरिरहेका छन्। अब सरकारले आफ्नो ठाउँबाट पहल गरिरहेको छ, त्यो गुनासो स्वाभाविक पनि छ। हामी अब यो बजेट लगायतका कारणले ढिला भएको थियो, अब हामी त्यसलाई कार्यान्वयनलाई तीव्रता दिन्छौँ र परिणाममुखी एउटा कामबाट हामी पुष्टि गर्छौँ। सरकार विस्तार हिजो भयो, केही हदसम्म हिजो एकजना मन्त्री थपिनु भएको छ। अब 1-2 दिनमै सायद यो विस्तार गर्ने कार्य पनि सम्पन्न हुनेछ। एउटै गठबन्धनका दुई सहयात्रीको अध्यादेशका बारेमा दुई फरक मतका कारण सरकार विस्तारमा ढिलाइ भइरहेको छ। यही कारण बिहिबार अध्यादेशलाई प्रतिस्थापन गर्न संसदमा पेश गर्ने तयारी भएको विधेयक समेत टेबल हुन सकेन। अहिले देउबाको असफलतामा अध्यादेश र अदालत कारक तत्त्व बनेका छन्। उता आफ्नै पार्टी नेपाली कांग्रेसका विरोधी खेमालाई सन्तुष्ट बनाउनु देउबाको अर्को चुनौती बनेको छ। यसले गर्दा सरकार विस्तार फेरि एकपटक अनिश्चित बनेको छ। दशैंलाई लक्षित गर्दै यातायात व्यवस्था विभाग, व्यवसायी तथा अन्य सम्बन्धित निकायसँगको छलफलपछि 11 गतेदेखि टिकट बुकिङ खुल्ला गरिने भएको हो। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखेर अनलाइन माध्यमबाटै टिकट बिक्री गरिनेछ। उता विभिन्न राजमार्ग तथा सहायक सडक खण्डहरू बिग्रिएको हुँदा व्यवसायी यातायात चलाउने कि नचलाउने भन्ने अलमलमा छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूका लागि यही असोज 11 गतेदेखि लामो दूरी चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाइने भएको छ। यातायात व्यवस्था विभागले बिहिबार यातायात व्यवसायी उपभोक्ता अधिकार कर्मी ट्राफिक प्रहरीसँगको छलफलपछि असोज 11 गतेदेखि लामो दूरी चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको हो। यातायात व्यवस्था विभागका अनुसार कोरोना महामारीको कारण गत वर्ष कमै यात्रु उपत्यका बाहिरेका थिए, तर यो वर्ष भने यात्रुको संख्या बढ्ने अनुमान अनुसार टिकट बुकिङ खोलिएको छ। यात्रुले टिकट लिँदा अनलाइन मार्फत पनि लिन सक्ने व्यवस्था गरिएको छ। भिडभाड सहित चाहिँ बस चढ्ने ओर्लिने नगर्नु परोस् भनेर त्यो ठाउँहरू आइडेन्टिफाइड गर्नलाई ट्राफिक प्रहरीले सबै लोकेसन सर्च गरिसकेका छ। त्यो लोकेसन अनुसारले हामीले एउटा चाहिँ नि बनाउँछौँ, सेड्युल बनाउँछौँ। त्यो अनुसार सार्वजनिक सूचना गरेर त्यसलाई पनि हामीले भिडभाड कम हुने, सवारी कम चाहिँ जाम कम हुने चाहिँ उपाय अपनाउँछौँ। यातायात व्यवसायीले भने वर्षाका कारण राजमार्गहरूका सडक जीर्ण बन्दै गएको, दशैंमा सहज यात्राका लागि तत्काल बिग्रिएका सडक पुनर्निर्माण गरिदिन माग गरेका छन्। साथै चाडपर्वको मौका पारेर उनीहरूले गत वर्ष समेत समायोजन हुन नसकेको भाडा समायोजन गराउन समेत माग गरेका छन्। 200-300 ठाउँमा सडकहरू अवरुद्ध छन् हैन। अहिले नि कुरा गर्नुहुन्छ भने मुङलिनदेखि नारायणघाटदेखि तपाईको चाहिँ के भन्छ भने बुटुल खण्ड अस्तव्यस्त छ सडक।
होइन, लगायत पहाडी मुलुकका सबै चाहिँ ओखलढुङ्गा, रामेछाप, ताप्लेजुङ, होइन, धनकुटा, त्यसै गरी जुम्ला हुम्ला विभिन्न ठाउँका ग्रामीण भेग पनि हाम्रो सडक हो। खालि राजधानीको वरिपरि मात्रै सडक होइन, नौबिसे मात्रै सडक होइन, होइन, कोटेश्वर मात्रै सडक होइन, पासाङला मात्रै, यी सबैलाई चाहिँ मुखको राजधानीको वरिपरिका सडकहरू आफ्नो तहमा रहे र अन्य क्षेत्रका ग्रामीण भेगका सडकलाई पनि हिजो नेपाल एथलेटिक्स राष्ट्रिय महासङ्घको बैठकले पनि पहिलो जोरदार माग सरकारलाई के गरेको छ भने सडकलाई चाहिँ स्तरोन्नति गरेर अस्थायी रूपमा अब सँगै सरकारले छिटै गरिदियोस्, प्रदेश सरकारले छिटै गरिदियोस् भन्ने अनुरोध गरेका छौँ। यात्रुहरूले भने आफ्नै गुनासो पोखेका छन्। हरेक वर्ष चाहिँ यस वर्ष पनि बढी भाडा तिर्नुपर्ने, घण्टौसम्म जाममा बस्नुपर्ने अवस्था नआओस् भन्ने चाहना उनीहरूको छ। बाटो त चाहे अलि नराम्रै हुन्छ के बाटो हो, वर्षा पनि बर्सात मौसम छ होइन, अलिक गाह्रै छ के बाटो। समस्या त अब छन् नि, अब बाटोमा जाम छ, अब टाइममा पुगिँदैन। दशैं तिहार तथा छठ लगायतका पर्वलाई लक्षित गरेर महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक व्यवस्थापन विशेष सुरक्षा योजना सार्वजनिक गरिसकेको छ। उपत्यकाका नागढुङ्गा, कलङ्की, स्वयम्भू, माछापोखरी, नयाँ बस पार्क, साबहेल, गौसला, कोटेश्वर, जागती, सातदो बल्खु, दक्षिणकाली, सुन्धारा र पुरानो बस पार्क गरी 14 स्थानमा यात्रुको गुनासो सम्बोधन गर्न ट्राफिक सहायता कक्ष खोलेको छ। बन्चरे डाँडामा दीर्घकालीन फोहोर विसर्जन गर्न 2077 साल वैशाख 21 गतेसम्म समय सीमा तोकिए पनि सम्झौता अनुसार काम हुन सकेको छैन। बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न पूर्वाधारका सबै काम नसकिए पनि शहरी विकास मन्त्रालयले काठमाडौँ महानगरपालिकालाई फोहोर विसर्जन गर्न निर्देशन दिएको छ। तर महानगरपालिका भने तत्कालै त्यहाँ फोहोर विसर्जन गर्ने पक्षमा छैन। यसले स्थानीय र संघीय सरकार बीच मतभेद बाहिरिएको छ। एक रिपोर्ट। लामो समय रोकिएको काठमाडौँ उपत्यकाका स्थानीय तहको फोहोर भदौ तेस्रो साताबाट उठ्न थालेको थियो। तर पानी नपरेको अवस्थामा मात्रै फोहोर उठ्ने गरेको कारण अझैसम्म पूर्ण रूपमा काठमाडौँ सफा बन्न सकेको छैन। यसरी वर्षायाममा काठमाडौँको फोहोर नउठ्ने समस्या उपत्यकावासीले हरेक वर्ष बेहोर्दै आउनु परेको छ। तर पनि स्थायी रूपमा फोहोर विसर्जन गर्न तयार पारिएको बन्चरे डाँडाको ल्यान्डफिल साइटको काम अझै सकिएको छैन। शहरी विकास तथा भवन निर्माण विभागले महानगरलाई दीर्घकालीन फोहोर व्यवस्थापन गर्न बन्चरे डाँडामा पहिलो सेल निर्माण कार्य पूरा भएको जानकारी दिएको पनि 2 साता बितिसक्यो। 2टा सेल मध्ये पहिलो सेल चाहिँ तयारी भइसकेर त्यसमा फोहोर फाल्न मिल्ने अवस्था भइसकेको हुनाले त्यो कुराको जानकारी हामीले महानगरपालिकालाई जानकारी गराइसकेका छौँ र पटक पटक हामीले चाहिँ के भनेका छौँ भनेदेखि तपाईँहरूले चाहिँ त्यहाँबाट आएर एउटा चाहिँ बाँकी काम हाम्रो त निर्माण त्यहाँ भइरहेको छ, दोस्रो चरणको काम पनि निर्माण भइरहेको छ। त्यो दोस्रो चरणको निर्माणको कामलाई असर नपर्ने गरी तपाईँहरूले फोहोर व्यवस्थापन गर्नुहोस्। हामी चाहिँ पहिलो चरणको मध्ये पनि सेल 1 चाहिँ तयारी अवस्थामा छ भनेर हामीले लिखित रूपमा जानकारी गराइसकेको छौँ। यसअघि ल्यान्डफिल साइट छिटो निर्माण गर्न आग्रह गर्दै आएको महानगरले तत्काल बन्चरे डाँडामा फोहोर व्यवस्थापन नगर्ने जनाएको छ। निर्माणको काम सम्पन्न नभएको र स्थानीयवासीका केही मागका विषयमा थप छलफल गर्नुपर्ने भएकोले तत्काल फोहोर व्यवस्थापन गर्न नसकिएको महानगरपालिकाको धारणा छ। पूर्ण रूपमा निर्माण सम्पन्न नभएको स्थानमा फोहोर विसर्जन गर्न जाँदा सवारी साधनबाट हुने क्षति समेत महानगरपालिकाले नै बेहोर्नु पर्ने भन्ने विभागको निर्णयप्रति असन्तुष्टि जनाउँदै महानगरको वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठले अहिले त्यहाँ फोहोर लैजान नसक्ने बताए। बनाउन नसक्ने, निर्माण गर्न नसक्ने, अनि त्यसपछि बन्चरे डाँडा दिएर काठमाडौँ महानगरपालिकाले फोहोर फालेन भनेर भन्ने। बन्चरे डाँडा चाहिँदैन हामीलाई अझै 1 वर्ष, तर झुकायो। किनभने गत वर्ष नै यो कुरोको भनिदिएको हामीहरूले सिस्टममै व्यवस्थापन गरेका थियौँ, व्यवस्थापन गर्न सकिन्थ्यो। त्यति क्षमता छ काठमाडौँ महानगरपालिकासित, त्यति स्रोत र साधन छ, नभएको होइन। तर के भने वर्षातको बिचमा तपाईँले जेसुकै लिएर लएर त्यहाँको एमानका तपाईँको पहाडका चट्टानहरू लिएर राखेर पनि त्यसलाई के भने बाढी पहिरो आउने फलानाहरूले बगाएर लैसकेपछि हामीबाट यो समाधान हुन नसकेको स्थिति, समस्या आएको कुराले हामीलाई अप्ठ्यारो परेको। विभागले निर्माणको काम सम्पन्न नगरिकनै महानगरपालिकालाई जिम्मा दिँदा तथा महानगरपालिकाले संघीय सरकारको निर्णयलाई ठाडो व्यवस्था गर्दा काठमाडौँ उपत्यकाले दुर्गन्धबाट कहिले मुक्ति पाउला भनेर भन्न सकिने अवस्था आउन सकेको छैन। मात्र 2 वर्षसम्म फोहोर व्यवस्थापन गर्ने क्षमता भएको सिस्टोलमा अहिलेसम्म पनि फोहोर विसर्जन भइरहेको छ। पटक पटक यसलाई माटोले पुर्दै अहिलेसम्म सिस्टोलमा फोहोर व्यवस्थापन गरिँदै आएको हो।
नेपालमा बिहिबार थप 1239 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,629 पीसीआर परीक्षणका क्रममा 941 जना र 3,614 एन्टिजेन परीक्षणका क्रममा 298 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,78,676 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,072 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,324 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,56,954 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 20,743 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। तीमध्ये 340 जना आइसियुमा र 111 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी वैशाखभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिने सरकारको लक्ष्य रहेको बताएका छन्। बिहिबार काठमाडौँमा हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री देउवाले सरकार सबै नागरिकलाई खोप प्रदान गर्न प्रतिबद्ध रहेको भन्दै वैशाखभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिने योजना रहेको बताएका हुन्। उनले नेपालको संविधानमा प्रत्याभूत भएको प्रेस स्वतन्त्रताको विषयलाई कार्यान्वयन गराउन सरकार प्रतिबद्ध रहेको उल्लेख गरे। सत्य तथ्यमा आधारित भएर सरकारको आलोचना हुनुपर्ने र यसलाई आफूले सदैव स्वागत गर्ने उनको भनाइ छ। भ्याक्सिनको लागि म छिटै नै नेपालभरि नै भ्याक्सिनको व्यवस्था पुरा हुँदैछ। वैशाखसम्म सबैलाई भ्याक्सिन लगाइसकिने हाम्रो योजना छ। यसै कारण चाहिँ यो अहिले कोभिड खतरनाक रूप नेपालमा आएको छ। धेरै व्यक्तिहरू मरेका छन्। कतिलाई यसको विषयमा ज्ञान पनि छैन कति खतरनाक छ भन्ने कुरालाई। त्यसैले चाहिँ कार्यक्रममा नेपाल पत्रकार महासंघ, नेपाल टेलिभिजन प्रतिष्ठानले यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कारबाट पत्रकार वासुदेव वर्मालाई पुरस्कृत गरेको हो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सेभ द चिल्ड्रेनले उत्तर पूर्वी सिरियाको शरणार्थी शिविरबाट आफ्ना नागरिकहरूलाई स्वदेश फर्काउन असफल भएको भन्दै विदेशी सरकारहरूको निन्दा गरेको छ। त्यहाँ बालबालिकाहरूले खतराको सामना गरिरहेको भन्दै सिरियाको 2 शरणार्थी शिविरमा व्यापक हिंसा र धम्कीको बीचमा हजारौं बच्चाहरूले यातना भोगिरहेको उल्लेख गरिएको छ। बिहिबार प्रकाशित एक नयाँ प्रतिवेदनमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सेभ द चिल्ड्रेनले अल होल र रोज शिविरहरूमा शिक्षामा न्यूनतम पहुँच, बाल श्रममा वृद्धि र बढ्दो हिंसा हत्याको सामना दिइरहेको दावी गरेको छ। यस वर्ष अहिलेसम्म अल होलमा 62 बालबालिकाको मृत्यु भएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद टिमका कप्तान ज्ञानेन्द्र मल्लले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग आइपिएल टी20 क्रिकेट प्रतियोगिता नखेल्ने भएका छन्। ललितपुर प्याट्रियट्सले बिहिबार ज्ञानेन्द्रले चौथो संस्करणको प्रतियोगिता नखेल्ने जनाएको छ। ज्ञानेन्द्र ललितपुर प्याट्रियट्सको कप्तान समेत रहेका थिए। कप्तान ज्ञानेन्द्रले व्यक्तिगत कारण देखाउँदै आइपिएल नखेल्ने बताएका छन्। यसअघि पूर्व कप्तान पारस खड्काले इपिएलबाट नाम फिर्ता लिएका थिए। यस्तै नेपाली टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरी र बलर बसन्त रेग्मीले समेत इपिएल खेल्ने छैनन्। चौथो संस्करणको इपिएल क्रिकेट शनिबारबाट टियु क्रिकेट मैदानमा सुरु हुनेछ। उद्घाटनमा साबिक विजेता ललितपुर प्याट्रियट्सले काठमाडौँ किङ्स 11 विरुद्ध खेल्नेछ। यसैबीच पाकिस्तानका पूर्व स्टार अलराउन्डर शाहिद अफ्रिदी एपिएल खेल्न नेपाल आइपुगेका छन्। अफ्रिदी काठमाडौँ किङ्स 11बाट इपिएल खेल्न बिहिबार नेपाल आइपुगेका हुन्। अफ्रिदी यस इपिएल खेल्ने सर्वाधिक ठूला नामका खेलाडी हुन्।
अफ्रिदीले नेपालमा सुरुवाती 2 खेल खेल्नेछन्। अफ्रिदीले शनिबार हुने ललितपुर प्याट्रियट्स विरुद्ध र सोमबार विराटनगर वरियर्स विरुद्ध खेल खेल्नेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिपक्षलाई पेलेरै सरकारद्वारा दुवै सदनबाट बजेट पारित, कार्यान्वयनको ढोका खुल्यो। प्रभावहीन बन्दै संसद, सभामुखको राजीनामादेखि गाली गलौजमा सांसदको दिन बित्दै। कांग्रेसको विवाद दिन प्रतिदिन उत्कर्षमा, सभापति देउबाको विरोध गर्दै पार्टी कार्यालयमा नेताहरूको धरना, पार्टीलाई व्यक्तिगत सम्पत्ति ठानेको आरोप, अधिवेशनको मितिमा विवाद। नेकपा एकीकृत समाजवादी पनि एमाले पछ्याउँदै नेताहरूलाई पद बाँडफाँड गरेर फकाउँदै माधव नेपाल महासचिवमा भुषाल, 7 उपाध्यक्ष 3 उपमहासचिव र 4 सचिव टुङ्गियो। ललिता निवास जग्गा प्रकरण झन जटिल बन्दै 2.5 वर्षसम्म पनि अनुसन्धानबाट पाएन पूर्णता। निर्णयकर्ता र नाम जोडिएका शीर्ष नेताहरू वक्तव्यबाजी गर्दै चोकिने प्रयासमा। कोरोनाको जोखिम कायमै रहँदा दशैंका लागि अग्रिम टिकट बुकिङ 11 गतेदेखि खुल्ने, दुर्घटना कम गराउन सडक मर्मत गर्नुपर्ने व्यवसायीको माग, यात्रुलाई भाडा बढ्ने चिन्ता। विभिन्न मुलुकका कारण सिरियाको शरणार्थी शिविरका लाखौं बालबालिका जोखिममा रहेको सेभ द चिल्ड्रेनको गुनासो, हिंसा र धम्कीको सामना गरिरहेको दावी। र शनिबारदेखि सुरु हुने इपिएलमा पारस र ज्ञानेन्द्र लगायत केही महत्त्वपूर्ण खेलाडीले नखेल्ने, काठमाडौँ किङ्स 11 का सहित अफ्रिदी नेपाल आइपुगे। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।